श्री पटेलजीले धेरै महत्त्वपूर्ण भाषण गर्नुभएको छ। मैले ती कुराहरू दोहोऱ्याइरहनु पर्ला जस्तो लाग्दैन। म आज तपाईहरुका बीचमा आएको मेरो पार्टीका उद्देश्यहरू, मेरो पार्टीका विचारहरू, मेरो पार्टीले पुग्न खोजेको ठाउँ, मेरो पार्टीले हिँड्न खोजेको बाटो, मेरो पार्टीले गर्न खोजेका कामहरू के हुन्, के प्राप्त गर्न खोजेको हो मेरो पार्टीले, त्यो कुरा बताउन म यहाँ तपाईहरु समक्ष आएको। मेरो पार्टी सिंगै नेपाललाई समृद्ध नेपाल बनाउन चाहन्छ। सबै नेपाली जनतालाई सुखी नेपाली बनाउन चाहन्छ। समृद्ध नेपाल, सुखी नेपाली नेकपा एमालेको नारा हो, मुख्य एजेन्डा हो, मुख्य मुद्दा हो। हामीले पुग्न खोजेको गन्तव्य हो, हाम्रो यात्राको उद्देश्य हो समृद्ध नेपाल, सुखी नेपाली। समृद्ध नेपाल बनाउनका लागि सिंगै नेपाल विकास हुनुपर्दछ। सिंगै नेपालमा त्यो मधेसमा होस्, पहाडमा होस्, हिमालमा होस्, पूर्व होस् वा पश्चिम होस्, सबैतिर बाटाघाटा बनेका हुनुपर्दछ। हवाई मैदानहरू पुगेका हुनुपर्दछ। दुर्गम ठाउँमा पनि हेलिप्याडहरू बनेका हुनुपर्दछ। पक्की बाटा, पक्की पुलहरू, चौडा र सुविधायुक्त बाटाहरू, बेस र पुग्ने गरी, किनभने हामी जल स्रोतको धनी देश हौं। त्यसकारण हामीलाई बाल्न मात्रै होइन, उद्योगलाई चलाउन मात्रै होइन, अस्पताल चलाउन मात्रै होइन, विद्यालय चलाउन मात्रै होइन, हामीले सबै कुरामा प्रयोग गरेर निर्यात गर्न पनि, विदेशमा बेच्न पनि हामीलाई बिजुली पुग्छ। हामी खास गरी हामीले बिमस्टेकका देशहरू भनेको भारतदेखि, भारत, नेपाल, भुटान, म्यानमार, श्रीलङ्का, थाइल्यान्ड आदि देश, यी देशहरूसँग विद्युत एग्रिमेन्ट गरेका छौं। हामीले भारतसँग, बांग्लादेशसँग विद्युत व्यापार सम्बन्धी बिक्री गर्न सक्दछौं। अर्थात् बाटाघाटा बन्ने मात्रै होइन, हवाई जहाज बन्ने मात्रै होइन, झोलुङ्गे पुल बन्ने मात्रै होइन, हाम्रो विद्युत पर्याप्त हामीलाई पुग्ने गरी विद्युत उत्पादन हुनुपर्दछ र हामीले विद्युतीकरण मार्फत देशलाई आधुनिकीकरण, हाम्रो उत्पादनलाई आधुनिकीकरण र यी सबै गरेर सुविधायुक्त जीवन नेपाली जनताले विद्युतको प्रयोग गरेर उपभोग गरेर विद्युत हामीले विदेशमा बेच्न पुग्ने गरी उत्पादन गर्न सक्दछौं। त्यस काममा हामी लागेका छौं। यसरी पूर्वाधारका अरू कुरा, टेलिफोन, आईटी सेक्टर अथवा सामाजिक सञ्जाल, हामीले भनेका छौं डिजिटल नेपाल बनाउने, नेपाललाई नै, सिंगै नेपाललाई डिजिटल नेपाल, आधुनिक प्रविधि युक्त, संचार प्रविधि युक्त नेपाल बनाउने, त्यो हामीले भनेका छौं। देशभरि नै त्यो काम गर्नुपर्दछ। हाम्रो पार्टीको धारणा त्यही हामी गर्न खोज्छौं। हामी पर्यटनको विकास गर्न खोज्दछौं। त्यसकारण पर्यटकीय स्थलहरूको विकास, तिनको संरक्षण, तिनको विकास, तिनको प्रचार प्रसार, हामीसँग प्राकृतिक, धार्मिक, ऐतिहासिक, जैविक
अनेक प्रकारका पर्यटकीय गन्तव्य हुन सक्ने स्थान र विषयहरू छन्। त्यसकारण हामी अत्यन्तै आकर्षक विश्व गन्तव्य हुन सक्दछौँ पर्यटनका लागि। हामीसँग हिमाल छ, प्राकृतिक हिसाबले भन्ने हो भने हिमाल छ, हाम्रा ग्लेसियरहरू हिमतालहरू छन्, झरनाहरू छन्, हेर्दै मान्छे मन्त्रमुग्ध हुने खालका। अरू यस्ता अनेक आकर्षक ठाउँहरू छन्, पहाडहरू छन्, तालहरू छन्, तलैयाहरू छन्, ट्रेकिङ रुटहरू छन्। हामीसँग धार्मिक पर्यटनका लागि, ऐतिहासिक पर्यटनका लागि मठ मन्दिरहरू छन्, मस्जिदहरू छन्, गुम्बाहरू छन्, चर्चहरू छन्। अनेक यस्ता ऐतिहासिक पुरातात्विक महत्त्वका खास गरी मठ मन्दिरहरू छन् जो असाधारण कला, असाधारण कथा त्यसमा जोडिएको छ, असाधारण विश्वास त्यसमा जोडिएको छ। यस्ता कुराहरू र अनौठा प्रकृतिका जो दुनियाँमा कहीँ पनि छैन त्यस्ता चिजहरू नेपालमा छ। पर्यटनको हामी विकास गर्न सक्छौँ, त्यसमा हामीले ध्यान दिनुपर्छ। हामी कृषिको आधुनिकीकरण गर्न सक्छौँ। अब हामीले हिजोकै तरिकाले परम्परागत निर्वाहमुखी खाली बाँच्नका लागि कृषि गर्ने होइन, कृषिलाई आधुनिकीकरण, व्यावसायिकीकरण, मसिनीकरण र आफूलाई प्रयोग गर्न, उपभोग गर्न पुग्ने, खान पुग्ने खाद्यान्न, सब्जीहरू, फलफुल, मसला आदि सबै कुरा खान पुग्ने गरी उत्पादन गरेर त्योभन्दा बढी उत्पादन गरेर हामी निर्यात पनि गर्न सक्छौँ। अब हामी बिस्तारै आत्मनिर्भर अर्थतन्त्रतर्फ जान्छौँ र निर्यातमुखी, निर्यात गर्न सक्ने अर्थतन्त्रतिर जान्छौँ। हिजो मात्रै काठमाडौँमा एउटा निर्यात व्यवसायीहरूको कार्यक्रम थियो, मैले त्यहाँ बोलेको थिएँ। हामीले उत्पादन नगरिकन निर्यात गर्न सक्दैनौँ। निर्यात योग्य कृषि आधारित, वनस्पति जन्य वा अरू कृषि आधारित, वनस्पति आधारित, प्रकृति आधारित यस्ता वस्तुहरू र अरू म्यानुफ्याक्चरिङ, मेसिनबाट बन्ने चिजहरू, यस्ता चिजहरूको उत्पादन गरेर हामी बजार, विश्वलाई बजार बनाउन सक्छौँ। हाम्रा अगाडि भारत जस्ता, चीन जस्ता ठुलो जनसङ्ख्या भएका देशहरू हामीसँग छन्। हामी ती देशहरूलाई बजार बनाउन सक्दछौँ। जति पनि उत्पादन हामी खपत गराउन सक्दछौँ। अब हामीले उद्योगहरूको स्थापना गर्नु छ निर्यातका लागि, त्यसकारण हामीले सेज स्थापना गरेका छौँ। मेरो नेतृत्वमा सरकार भएका बेला एमालेको सरकारले त्यस बेला 8वटा ठुल्ठुला औद्योगिक क्षेत्रहरू, पहिलेका जस्ता ससाना औद्योगिक क्षेत्र होइन, 800-900 बिघादेखि 2100 बिघासम्मका विशाल औद्योगिक क्षेत्रहरू हामीले स्थापना गरेका छौँ। 8 ठाउँ उद्योगहरूको स्थापना गर्ने, औद्योगिक क्षेत्रहरूको विस्तार गर्ने, उद्योग धन्दाहरूको स्थापना गर्ने, आफूलाई उपभोगका लागि आवश्यक पर्ने सामानहरू उत्पादन गर्ने, उपभोग बाहेक उपभोग गर्न नसकिनेका लागि बजारको बन्दोबस्त गर्ने र बाहिर पठाउने, दुर्गम ठाउँहरूलाई पनि सुगम बनाउने, त्यहाँको उत्पादनलाई पनि हामीले सहज बनाउने ती कामहरू गर्छौँ। हामीले सामाजिक जीवन, जनताको जीवन सहज सरल हुन सकोस्, सबै आरामसँग बाँच्न सकुन् भनेर केटाकेटीलाई पढ्ने व्यवस्था, बालबालिकाको अनिवार्य रूपमा स्कुल भर्ना, स्कुलबाट उनीहरूले छोडेर बाहिर जान नपरोस् त्यो व्यवस्था, किताबहरूको व्यवस्था, कपीहरूको व्यवस्था आदि, गरिब र लक्षित समूहलाई खाजाको समेत प्रबन्ध गरेर पढाउने व्यवस्था, यस्ता कामहरू गरेका छौँ। अशक्त व्यक्तिहरूको जीवन निर्वाहका लागि सामाजिक सुरक्षा भत्ता, एकल महिला जो अशक्त छन् उनका लागि
सामाजिक सुरक्षा भत्ता। ज्येष्ठ नागरिकहरूका लागि अघि श्री पटेलजीले भन्नुभयो, ज्येष्ठ नागरिकहरूका लागि हाम्रा दाजु दिदीहरू बाआमाहरू जो 70 वर्षभन्दा माथिका छन् उहाँहरूलाई जीवन निर्वाह गर्नका लागि कमसे कम सरकारले महिनाको 4000 दिने गरेको छ। यसमा अरू कुनै पार्टीको कसैको योगदान छैन, नेकपा एमालेको योगदान छ। नेकपा एमालेले केटाकेटीलाई हेर्छ, बुढाबुढीलाई हेर्छ। नेकपा एमालेले ज्येष्ठ नागरिकहरूका लागि 1 लाखसम्मको स्वास्थ्य बिमा व्यवस्था गरेको छ। अब आगामी दिनमा निर्वाचन पछि एमालेको सरकार बनेपछि हामी स्वास्थ्य बिमामा अझ भरपर्दो व्यवस्थाहरू, अझ आधारभूत रूपमा जनताले स्वास्थ्य उपचार पाउने, गरिब भएको हुनाले नपाउने प्रणालीलाई अन्त्य गरेर यस्तो बिमा व्यवस्था हामी गर्छौं जसबाट हरेकले निःशुल्क स्वास्थ्य उपचार पाउन सकोस्। त्यो व्यवस्था हामी गर्छौं। यसरी हामी मेचीदेखि महाकालिका सबै भूगोलमा बस्ने, मधेस पहाड हिमाली भेग सबैतिर बस्ने, सबै जातिका, सबै भाषा बोल्ने, सबै पेशा व्यवसाय अपनाउने तमाम जनताका लागि साझा विकासको एउटा अभियान, राष्ट्रिय अभियान विकासका लागि सञ्चालन गर्ने केपी ओली मधेस विरोधी हो भन्ने हल्ला चलाए केही स्वार्थी मान्छेहरूले। मधेसको मान्छे 60 वर्षदेखि त म मधेसको बासिन्दा हुँ। 60 वर्षदेखि मधेसमा बसेको छु। मलाई इनार कसरी खन्नुपर्छ भन्ने थाहा छ, चापाकल कसरी गाड्नुपर्छ भन्ने थाहा छ, भैँसीको पिठ्यौमा रागाको पिठ्यौमा बसेर भैँसी कसरी चराउनुपर्छ मलाई थाहा छ, हलो कसरी जोत्नुपर्छ मलाई थाहा छ। म त्यो तराईको मान्छे हुँ। खोलाबाट पैनी खनेर कसरी खेतमा ल्याउनुपर्छ त्यो मलाई थाहा छ। त्यसै कारण मैले बैलगाडामा धान बोकेर लिएर हिँड्दा, चामल बोकेर लिएर हिँड्दा, गाडीमा बैलगाडा रागागाडामा कोदालो राखेर खाडीहरू पुर्दै पन्छाउँदै रागागाडा निकाल्दै काम गरेको मलाई याद छ। त्यसकारण मलाई सबभन्दा सजिलो विकास तराईमा छ। विकास गर्न सजिलो, बाटो पहाडमा जस्तो ब्लास्टिङ गरेर बाटो खोल्नु पर्दैन, पहरो फोर्नु पर्दैन। यहाँ त माटो खनेर अलिकति उठाइदिएर ग्राभेल गरिदिएर पिच गरिदिए तुरुन्त पक्की बाटो हुन्छ। तराईमा सबभन्दा सजिलो छ। बाटो एउटा पनि नहुँदा मेरो जिल्ला झापा जिल्लामा एउटा पनि बाटो थिएन, पक्की होइन, कच्ची पनि बाटो थिएन, बैलगाडा रागागाडा हिँड्ने बाटो मात्रै थियो। त्यसमा मैले सानै हुँदाखेरि तलबाट खुट्टा छिराएर साइकल चलाउन सिकेर त्यस्तै बाटोमा, आलीको बाटोमा साइकल चढाएर हिँडेको मान्छे हुँ।